मोरङको लेटाङ भोगटेनी नगरपालिकामा रहेको अन्तर्धार्मिक शान्ति सञ्जालले समाजमा शान्ति र सद्भावका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। विभिन्न पाँच धर्मको धर्मगुरु तथा अनुयायीहरूको प्रत्यक्ष संलग्नबाट समाजमा व्याप्त रहेको धार्मिक विभेदको कुरीति अन्त्यका लागि यो अभियान सञ्चालन गरिएको हो। मोरङको उत्तरी क्षेत्रबाट सुरुवात भएको अन्तर्धार्मिक सञ्जालले विभिन्न सामाजिक क्षेत्रमा आबद्ध रहेका सङ्घ संस्थासँग हातेमालो गर्दै शान्तिको सन्देशलाई फैल्याउँदै आएको छ। मोरङको लेटाङलाई मुख्य कार्यक्षेत्र बनाई काम गर्दै आएको सामुदायिक विकास मञ्चले गठन गरेको अन्तर्धार्मिक शान्ति सञ्जालमा पाँच धर्मका धर्मगुरुहरूको सहभागिता रहेको छ। एक अर्कालाई सहयोग, सद्भाव र भाइचारा विकास गर्न अन्तर्धार्मिक सञ्जाल तल्लीन रहेको छ। मुलुकमै धर्मका नाममा भएका विभेदलाई अन्त्य गर्दै शान्ति स्थापना गर्नु सञ्जालको मुख्य उद्देश्य रहेको छ। अन्तर्धार्मिक सञ्जालमा हिन्दूका पण्डित, बौद्धका लामा, किराँतका माङ्सेवासावा, इस्लामका मौलवी र इसाईका पास्टर लगायत धर्मगुरु तथा अनुयायीहरूको प्रत्यक्ष संलग्नतामा समुदायका सबै धर्मका व्यक्तिहरूलाई धर्ममा विभेद गर्न नहुने र द्वन्द निम्त्याउन नहुने सन्देश फैल्याउँदै आएको अन्तर्धार्मिक सञ्जालका सदस्य हरिप्रसाद काफले बताउँछन्। धर्म भनेको एउटा साधन हो, साध्य वस्तु होइन। यसैले साधनको विषयमा हामीले झैझगडा गर्नु हुँदैन। धर्म सबै उत्तम छन्, सबै धर्मग्रन्थहरू पवित्र छन्, सबैले पुर्याउने ईश्वरमै हो भन्ने कुरालाई हामीले बुझाउन सक्यौँ र जुनसुकै समस्या आए पनि, धर्म जुनसुकै समस्या आए पनि टेबल टकबाट सबै समस्याहरू समाधान हुन्छ भन्नका खातिर हामीले 2064 सालमा यो अन्तर्धार्मिक सङ्गठन गठन गरेर यसले चाहिँ विभिन्न समाजमा परिआएका समस्याहरूलाई हामीले टेबल टकबाट नै समाधान गर्दै आएका छौँ। गीता, कुरान, बाइबल जस्ता धर्मग्रन्थले धर्मको विभेद नगर्ने तर मानिसहरूले त्यसको गलत व्याख्या गर्दै धर्मको नाममा आफ्नो स्वार्थ पुरा गर्ने हुँदा मुलुकमा धार्मिक विभेद कायम भएको अन्तर्धार्मिक सञ्जालको बुझाइरहेको छ। धर्मग्रन्थले शान्तिको पक्षमा एउटै मान्यता राख्ने कुरा सबैमा जानकार हुँदाहुँदै पनि त्यसलाई बुझाउनमा फरक भएको धार्मिक गुरु तथा अनुयायीहरूको भनाइ छ। धार्मिक ग्रन्थ भागवत गीताका अनुसार हामी सबैले सुख खोजेको हो जो शान्ति बिना प्राप्त गर्न सम्भव छैन। त्यस्तै पवित्र कुरानका अनुसार धरतीमा शान्ति कायम राख, निसन्देह अल्लाह अशान्ति मचाउनेहरूलाई मन पराउँदैन। यी दुई धार्मिक ग्रन्थको शान्ति सन्देशले पनि धर्मले शान्तिको लागि धार्मिक तथा जातीय विभेद नगर्ने प्रष्ट पार्दछ। विभिन्न धर्मको आआफ्नै मूल्य मान्यता भए पनि त्यसले दिने सन्देश शान्तिको लागि नै हुने हुँदा सबै धर्मका अनुयायीहरू एकै ठाउँमा रहेर अन्तर्धार्मिक शान्ति सञ्जाल गठन भएको र त्यसले शान्तिको सन्देश फैलाएको सञ्जालका किराँत धर्म सदस्य रामभक्त कुरुम्बाङ बताउँछन्। यो सञ्जालको गठनपछि धर्महरूको बिचमा एक धर्मले अर्को धर्मलाई हेर्ने जुन किसिमको एउटा संकुचन थियो त्यसको अन्त्य भएको छ र निसन्देह धर्महरूको बिचमा खुला हृदयका साथ एकै ठाउँमा रहने, विभिन्न राष्ट्रिय चाडपर्वहरूमा एक आपसमा सहभागी हुने, समाजमा सामाजिक सद्भाव अभिवृद्धि भएको छ र यसले सामाजिक क्षेत्रमा अथवा शान्ति स्थापना गर्ने कार्यमा सानो भए पनि एउटा इँटा थपेको हामीले महसुस गरेका छौँ। अन्तर्धार्मिक सञ्जालले धार्मिक तथा जातीय मेलमिलापद्वारा दिगो शान्तिको स्थापना गर्ने लक्ष्य राखेको कुरुम्बाङको भनाइ छ। हाम्रो समाजमा रहेको धार्मिक विभेदको मानसिकतालाई परिवर्तन गर्दै सबै धर्मको सम्मान गर्नुपर्ने र सही सन्देशलाई आफूले अनुसरण गर्दै जानुपर्ने सचेतनालाई अन्तर्धार्मिक सञ्जालले गाउँ गाउँसम्म पुर्याउँदै आएको छ। अन्तर्धार्मिक सञ्जालको यो अभियानमा सबैले सहयोग गर्न सकेको खण्डमा समाज, राष्ट्र र अन्तर्राष्ट्रमा पनि धार्मिक तथा जातीय द्वन्द कम हुँदै जाने विश्वास लिन सकिन्छ। अब तपाईँ पनि बन्न सक्नुहुन्छ एभी न्युज टेलिभिजनको खबर सम्वाददाता।
एबी न्यूज टेलिभिजन को खबर रफ्तारमा अब तपाई पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एबी न्यूज संवाददाता अभियान मार्फत तपाईको घर आँगन टोल छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईको साथमा रहेको क्यामेरा मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एबी न्यूज टेलिभिजनको वेबसाइट www.abnews.tv/upload-video पोस्ट गर्नुहोस् र तत्कालै एबी न्यूज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 वा 4248811 सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको खबरको गम्भीरताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एबी न्यूज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस् अब तपाईँको पालो एबी न्यूज संवाददाता बन्ने। घर घरमा एबी न्यूज संवाददाता।